तिमीहरूले पैसा उठाएकै रहेछ? उठाएकै हो त। अहिले म अब सुरुमा मैले कुरा उठाइदिएँ, अहिले धेरैले भन्न थालिसक्नु भएको छ, धेरैलाई जस्तै कलाकार सङ्घको महासचिवजीले बोलिसक्नुभयो, अन्य कहीँ अभियन्ता समाजसेवी भन्नेहरूले बोल्न थालिसक्नुभयो, कलाकारहरूले बोल्न थालिसक्नुभयो। किनभने अहिले त सामाजिक सञ्जालको जमाना छ, कतिले मलाई फोनमै भन्नुभएको छ, कतिले मलाई मोबाइलमा म्यासेज देखाउनु भएको छ, त्यसको एउटा प्रमाण साइल पनि छ, नाम नलिउँ उहाँको होइन, ए मलाई पनि यस्तो भएको थियो भने उहाँले पनि देखाउनु भएको थियो। त्यतिर पोल खुल्यो नि त, उनीहरू दिनभर पल्साको नाममा कराउने, प्रहरीहरूको डन्डा खाने डर पनि उहाँहरूले छोडेर जेल जानु पर्ला कि भन्ने डर पनि त्यागेर पानी परेर हुन्थ्यो, पानीमा भिजेर पल्साको लागि आन्दोलन गर्ने, अनि यिनीहरू चाहिँ त्यो भिड देखाएर भिडको त्यो फोटो पठाउने, वा यति मान्छे छन्, फेरि त्यो लङ सर्टबाट होइन के क्लोज क्लोज सर्टबाट एकदम मान्छे बढी देख्ने गरे, अनि देखाएर ल यिनीहरूलाई सबलाई खाजा हुनुपर्छ, चिया हुनुपर्छ, पेट्रोल भाडा दिनुपर्छ, पल्साको वकिललाई दिनुपर्छ भनेर पैसा उठाउने। पल्साले अस्ति के म्यासेज पठायो हाम्रो कलाकार सङ्घको एउटा पदाधिकारीलाई, बरु म जेल पर्दाखेरि त्यति दुखी थिइनँ जति मेरो नाममा यसरी चन्दा उठाइरहेछ भन्ने सुन्दाखेरि ऊ दुखी भयो अरे। म त्यतिकै बोले हुन्छु भने जस्तै यिनीहरू त होइन हावा तालमा त पैसा उठाउनु उफ्रिरहेछ, म त जस्तै कहिले पहलको परिवारसँग भेटिरहेको हुन्छु, कहिले पहलको वकिलसँग भेटिरहेको हुन्छु, कहिले उसको दाइलाई बोलाएर कुरा गरिरहेको हुन्छु, जस्तै आज अथवा भोलि आज जान्छु अथवा भोलि जान्छु, म पहलको आमालाई नि भेट्दैछु, फुकलन ठु दुश्मनले लिन म कोही पनि चाहदिनँ, किनभने म पनि मान्छे हुँ होइन, मैले गर्दाखेरि मेरो परिवारहरूलाई टेन्सन भइसक्यो क्या, यताबाट नि धम्की उताबाट नि धम्की, कहिले जोसरलाई धम्की आउन थालिसक्यो आउँछ हो त्यो बगम भुसी धम्की। ए पल छ के दाइसँग पनि मिटिङ गरिसकेँ, उहाँको अहिलेको वकिल उहाँ नै हुनुहुन्छ मिलन धोजीले के भन्नुभएको छ भने अब अरू वकिलको पनि चाहिँदैन हामीलाई, हामी आफै गर्छौँ भनेर उहाँले आफैले गर्दै हुनुहुन्छ। अब निकाल्छु भन्नुभएको छ, कहिले छ बेसी त्यो पनि थाहा थिएन मलाई त होइन। मेरो रणनीति त के थियो भने जुन पब्लिकको रणनीति मेरो पनि थियो, मैले त पल्साको वकिल चेन्ज गर्नुपर्छ भने त्यसको खर्च पनि म आफै गर्छु भने सबैले बोलिरहेको छ, कसले बोलेको छैन भन्नु त, अलि मैले बढी बोल्यो होला, म बढी अलि फिल्डमा देखेँ होला, अलि बढी खटियो होला, सबैले बोलिरहनु भएको छ, सबै छन्, सबैजना भेट्न पनि जानुभएको छ, तनाउ पुगेर राजदाईको राजदाई जानुभएको होइन, खन्छन् भने त्यो खोइरो खन्नेहरू त्यही पैसा खानेहरू हुन् क्या, पलको नाममा पैसा उठाउनु खोजिरहेको थियो, मैले त्यो प्लान पटक पटक भाँड्दै फेरि पटक पटक, अब अहिले आएर पलको बहिनी रोशनीको नि आइसक्यो बयान, पल शाहले भित्रबाट आफ्नो धारणा पठाइदिइसक्यो, पलका परिवारहरू बोलिसक्यो, अब यिनीहरूको त बिजनेस चौपट, अनि यिनीहरूले जुन पहिला कलाको नाम भन्दै मान्छेहरूले त बिचारा भन्छ नि त, एकजना मैले चिनाए मान्छेले के भन्यो भने होइन पैसा पठाइदिएछ 1,50,000 समथिङ मैले बिर्सेँ होइन, 200 पठाउनु भएको रहेछ, कलाकारहरू नि तपाईँ बाहेक कोही पनि बोल्दैन भाइ के हो यो, बरु अभिनेता भन्ने समाजसेवी भनेर बोलिरहेछ, हामीले त यसरी सहयोग गरिदिइरहेको छौँ नि भनेर मलाई हाँस उठ्यो, मैले कसम त्यो फोनमा मैले भनिनँ कि कलाकार आइदियो भने झन् मान्छे बढ्छ, भिड बढी देखाएर पैसा उठाउने, कलाकार आएन भने यस्तै खोइरो खनेर के फलानु आएन डिस्काउन्ट आएन, हामीले गरिरहेछौँ, हामी जेल गइरहेछौँ, हामी आन्दोलन गरिरहेछौँ भन्ने पैसा उठाउने। तपाईँ पूजा शर्मा सायद मभन्दा नि बढी भेट्न गएको पल्सालाई, अब यी ठगहरूलाई पूजा शर्माले सोधेर जानुपर्ने घरमा फोन गरेर म पल्सालाई भेट्न जाँदैछु भनेर, कि यिनीहरूले यस्तै जहाँ गयो दुई चारजना त्यो आसेपासे मिडिया हुन्छ नि झोले मिडिया, झोले मिडियालाई बोक्ने अनि अहिले म जाँदैछु खिच है पल्सालाई भेट्न तनाउमा भनेर हाल्न लगाइदिन्छ, मैले त्यस्तो नि इन्टरभ्यू गरेको छु भने काठमाडौँमा बसेर इन्टरभ्यू दिन्छन् होइन, पल्सालाई भेट्नलाई होइन फलानो फलानो समाजसेवी तनाउमा, ये ठग केही केही ठग अभियन्ता समाजसेवी भनाउँदाहरू यिनीहरूलाई भन्दैछु, यिनीहरूलाई भनेर जानुपर्ने राय समाल गरे यिनीहरूलाई भन्न जाओस् यिनीहरूलाई, ल म जाँदैछु मिडियामा बोल है राय समाल जाँदैछ भनेर अथवा पूजा शर्मा जाँदैछ भनेर, अनि यिनीहरूले भनेर राय समाललाई हामीले पठाएछौँ है 2,00,000 पठा भनिहाल्छन्, यस्ता मान्छे हुनु क्या यिनीहरू, यिनीहरूले होइन पैसा पायो भने होइन आफ्नै बाउ आमा आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी पनि बेच्छ,
सर अब त यिनीहरूले झन् खोइरहन्छ हेर, अब रोशनीको खोइरो खन्न बेला आउँदैन, मेरो त खनि नै रहेछन् होइन, मेरो त खनि नै रहेछन्, अब रोशनीको खोइरो खन्न बेला आउँदैन, अब पल शाहकै बारेमा नि भन्न बेला आउँदैन, अब पल शाहले भित्रबाट म्यासेज पठाइदियो, म सबैलाई भन्न चाहन्छु पल शाहको म्यासेज है, यो कुनै फेक म्यासेज होइन, पल शाहले के भनेको छ भने मलाई भित्र पर्दा यति बरु यो मलाई यो यस्तो जघन्य आरोप लाग्दा पनि होइन, मलाई त्यति दुःख लागेको थिएन जति म मेरो नाममा यो चन्दा उठायो भनेर पैसा खाइरहेछन् भन्दा उसलाई त्यति दुःख लाग्यो, अब यिनीहरूको सिद्धि, अब यिनीहरूको दिन सिद्धि, अब कसरी भात खाने थाहा थिएन, दोकान बन्द भयो, दोकान बन्द अब नि पठाउँछन् भने त अब म के भनौँ। आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी, यतिखेर हाम्रो साथमा चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ। पछिल्लो समय पल शाहको केस एकाएक सेलाए जस्तो देखिएको छ, सडकमा जुन रूपमा आन्दोलन भइरहेको थियो त्यो आन्दोलनमा केही व्यक्तिहरूले नेतृत्व गरिरहेका व्यक्तिहरूले पैसा उठाएर चन्दा अर्थात् पल शाहको नाममा पैसा उठायो भनेर सामाजिक सञ्जालमा निकै चर्चा भइसकेपछि अहिले आन्दोलन पनि सेलाएको छ र पल शाह के भइरहेको छ, पल शाह अब कहिले छुट्छन्, यिनै विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। आज मात्रै पल शाहको आमालाई भेट्न जाँदै हुनुहुन्छ फेरि अहिले तुरुन्तै जयकिशन बस्नेत, उहाँसँग कुराकानी गर्नेछौँ, हजुरलाई स्वागत छ। धेरै धेरै धन्यवाद सर। जुन रूपमा पछिल्लो समय निकै चर्चा पनि भयो, पल शाहलाई उच्च अदालतले जुन किसिमको आदेश दियो त्यो आदेश मान्दैनौँ भनेर सडकमा केही व्यक्तिहरू देखिए, समर्थकहरू देखिए, तर त्यो समर्थकको नेतृत्व गर्ने व्यक्तिले पैसा खायो भनेर तपाईँले पनि भन्नुभयो र धेरै मिडियाहरूमा पनि आयो, तर आन्दोलन एकाएक सुक्यो, यो के कारण? मैले भने धेरैले भनिरहेको थियो र आन्दोलन गर्नेको नेतृत्वले भन्दा नि त्यहाँ आन्दोलनमा जाने केही व्यक्तिहरू सबै, मैले त तपाईँकै अन्तर्वार्तामा पनि भनेको थिएँ त्यहाँ होइन, पल शाहको एकदम डाई हार्ड फ्यानहरू पनि पुग्नु भएको थियो, एकदम पललाई मनैदेखि ज्यान दिन तयार हुने मान्छेहरू पनि हुनुहुन्थ्यो, तर केही दुई चारजना व्यक्तिहरू चाहिँ उनीहरूको कामै तिनीहरूले पैसा उठाएकै रहेछ, उठाएकै हो त। अहिले म अब सुरुमा मैले कुरा उठाइदिएँ, अहिले धेरैले भन्न थालिसक्नु भएको छ, धेरैलाई जस्तै कलाकार सङ्घको महासचिवजीले बोलिसक्नुभयो, अन्य कहीँ अभियन्ता समाजसेवी भन्नेहरूले बोल्न थालिसक्नुभयो, कलाकारहरूले बोल्न थालिसक्नुभयो, किनभने अहिले त सामाजिक सञ्जालको जमाना छ, तिमीले कोहीसँग पैसा उठायो भने अर्कोलाई खबर आइसिया हुन्छ, अर्कोलाई खबर आइसिया हुन्छ, मलाई आइसिया हुन्छ, उसलाई आइसिया हुन्छ होइन, अहिले जमानै त्यस्तै छ, र त्यो गलत कुरा पनि थियो। जय सर, जुन रूपमा तपाईँलाई बिलहरू आयो नि, त्यो पैसा उठाएको बिल, तपाईँले त्यो कुरा मिडियामा सार्वजनिक गर्नुभयो, तर त्यो कुराले चाहिँ यहाँ आन्दोलनकारीहरू आन्दोलन नै प्रभावित भयो अर्थात् आन्दोलनै टुस्यो सिद्धो, यो के भइरहेछ? त्यही त मैले भने त जस्तै होइन, एउटा सही मोटिभ अथवा होइन सही मनसायले गरेको चिज कहिले पनि दुइँदैन, त्यो सही मनसायले गरेका थिएन थियो, मैले भन्दैछु त्यहाँ एकदम पल शाहलाई एकदमै मनैदेखि मन पराउने मान्छे पनि थियो र पल शाहको नाममा पैसा उठाउने मान्छेहरू पनि थियो, तर हामी के भइदियो, पैसा उठाउने मान्छेहरू भइदियो, अब त्यो पल शाहलाई मनैदेखि मन पराउने जाने त कहाँ त, जसले त्यो बोलाउँथ्यो फोन गरी गरी आइज यति बजे यति बजे यति बजे भनेर भन्ने मान्छेहरू त पोल खोलेर भन्ने भाइहाले पोलेलाम ठोकिहाले, अन्त बोलाउने कसले त, त्यो भएर र अनि कति त्यहाँ एकदम राम्रा मान्छेहरू अभियन्ताहरू समाजसेवीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि किन जानु भएन भने जब उहाँले थाहा पाउनु भयो, मलाई कतिले भन्नुभयो, कतिले मलाई फोनमै भन्नुभएको छ, कतिले मलाई मोबाइलमा म्यासेज देखाउनु भएको छ, त्यसको एउटा प्रमाण साइल पनि छ, नाम नलिउँ उहाँको होइन, ए मलाई पनि यस्तो भएको थियो भने उहाँले पनि देखाउनु भएको थियो, एकदमै सबले चिने जानेको मान्छे हुनुहुन्थ्यो, उहाँ चर्चित मान्छे नै हुनुहुन्थ्यो, उहाँ पनि गरिरहनु भएको, उहाँहरू पनि जानु दिनुभयो, तिनीहरू पोल खुल्यो नि त, उनीहरू दिनभर पल शाहको नाममा कराउने प्रहरीहरूको डन्डा खाने डर पनि उहाँहरूले छोडेर जेल जानु पर्ला कि भन्ने डर पनि त्यागेर पानी परेर हुन्थ्यो, पानीमा भिजेर पल शाहको लागि आन्दोलन गर्ने, अनि यिनीहरू चाहिँ त्यो भिड देखाएर भिडको त्यो फोटो पठाउने, वा यति मान्छे छन्, फेरि त्यो लङ सर्टबाट होइन के क्लोज क्लोज सर्टबाट एकदम मान्छे बढी देख्ने गरे, अनि देखाएर ल यिनीहरूलाई सबलाई खाजा हुनुपर्छ, च्याउनुपर्छ, पेट्रोल भाडा दिनुपर्छ, पल शाहको वकिला दिनुपर्छ भनेर पैसा उठाउने, अनि यिनीहरूको पोल खोलेपछि अब यो पोल खोलेला भन्ने डरले कति मान्छेको सातो पुत्लो उडिसक्यो, बौलाइसक्यो यिनीहरू, र जो राम्रो मान्छेहरू थियो उनीहरू पनि ओहो हामीलाई त्यसरी युज पो गरिरहेको छ भनेर उहाँहरू पनि जान छोडिदिनु भयो, वास्तवमा भएको यो त्यो कारणले चाहिँ आन्दोलन नै छ। र अनि अर्को कुरो के भइदियो भने मैले मात्र बोले होइन नि त,
कतिले मलाई आरोप लाउनु भयो, लगाएको छ अरे भने मैले सुनेको छु। तर अहिले पहल सागै बहिनी, आफ्नै बहिनी रोशनीले पनि त भन्यो नि त, हामीले अथवा हाम्रो परिवारले कसैसँग पनि हामीले पैसा उठाए भने कसैलाई भनेको पनि छैनौँ र हामीले मागेका पनि छैनौँ भनेर उहाँले पनि जाउनु। त्यसपछि अर्को यिनीहरूलाई डस बोग्यो, यिनीहरू झन् सिक्दियो। पहल शाहले अस्ति के म्यासेज पठायो हाम्रो कलाकार सङ्घको एउटा पदाधिकारीलाई, बरु म जेल पर्दाखेरि त्यति दुखी थिइनँ जति मेरो नाममा यसरी चन्दा उठाइरहेछ भन्ने सुन्दाखेरि ऊ दुखी भयो अरे, क्या त्यो पनि मिडियामा आइसक्यो। तपाईँले फोन पनि गर्नुभएको हो त, म त्यतिकै बोल्या हुन्छु भने जस्तै यिनीहरू त होइन हावातालमा त पैसा उठाउनु उफ्रिरहेछ, म त जस्तै कहिले पहलको परिवारसँग भेटिरहेको हुन्छु, कहिले पहलको वकिलसँग भेटिरहेको हुन्छु, कहिले उसको दाइलाई बोलाएर कुरा गरिरहेको हुन्छु। जस्तै आज अथवा भोलि आज जान्छु अथवा भोलि जान्छु, म पहलको आमालाई नि भेट्दैछु। फोन गरेर तपाईँलाई बोलाइसक्नु भयो, उहाँले त आजै आउनु भन्नुभएको छ, अब तपाईँको टाइम कतिको मिल्छ? अनि जय सर, जुन रूपमा पछिल्लो समय पहल शाहभित्र बसेकै छन्, पहल शाहको फैसला अब कहिले हुन्छ भनेर दर्शकहरू एकदमै प्रतीक्षामा छन्, अब कहिले बाहिर निस्केको देख्न पाउँला भन्ने हुन्छ, अब निस्किने सम्भावना पछिल्लो समय अलिक बढेर गयो भन्ने पनि चर्चा आएको छ, अब पहल शाह निस्किने हो नि त? निस्किने ननिस्किने अब अदालतको हातमा छ, अदालत भन्दा नि न्यायाधीश, अब को छ न्यायाधीश होइन? पहिला पहल शाहको न्यायाधीश जो हुनुहुन्थ्यो अहिले चेन्ज हुनुभएको छ अरे, अब किन चेन्ज भयो त्यो पनि थाहा छैन मलाई, जुन अस्ति उच्चमा पनि अब जिल्लामा अब जिल्ला अदालतलाई जिम्मा दिनुभएको छ, उहाँकै के अरे आदेशलाई सदर गरेपछि अब जिल्ला अदालतले हेर्ने भयो, त्योपछि अब जिल्ला अदालतमा को न्यायाधीश हुनुहुन्छ अब उहाँको हातमा छ, न्यायाधीश जे भन्यो त्यही हुन्छ, त्यही त न्यायाधीश भने त्यही त। अब यहाँ किनभने अब भन्नै सकिन्न कि, अब पल्साको बारेमा गायिकाले होइन भनेर बयान दिइसक्नु भयो, त्यो सबलाई थाहा छ, अनि जतिले पनि बयान दिनुभएको थियो हो भनेर जुन साँची बस्नु भएको थियो त्यसमा पनि अधिकांशले बयान दिइसक्नु भयो, दुईजनाले दिनु भएन अरे। यो म पब्लिकलाई जानकारी दिन चाहन्छु, मैले पनि पलको परिवारलाई भेटेपछि थाहा भएको कुरो हो होइन, दुईजना अब म यहाँ नाम भन्दिनँ म, किनभने यो अब यो फुकलन्ठु दुश्मनले लिन म कोही पनि चाहदिनँ, किनभने म पनि मान्छे हुँ होइन, मैले गर्दाखेरि मेरो परिवारहरूलाई टेन्सन भइसक्यो क्या, यताबाट नि धम्की उताबाट नि धम्की, कहिले जय सरलाई धम्की आउन थालिसक्यो आउँछ हो, किसिमको धम्की ठ्याक्कै आज बताइदिनु, त्यो बगमभुसी धम्की त अगाडि आएर होइन क्या, के भन्छ अब अननोन नम्बरबाट फोन गर्छ, त्यो कसरी पत्ता लगाउनु, यसको कहीँ मैले पत्रकारहरू अगाडि नि देखाइदिएको छु, मैले अननोन भनेर आउँछ, कहाँबाट गरेर थाहा छैन, अनि त्यसपछि म्यासेजमा के भन्छ, के कस्तो किसिमको धम्की आउँछ, सिधाइदिन्छु भन्छन्, सिधाइदिन्छु भन्छन् सिधै, फेरि अब कहिले अब पल्साको केसमा, कहिले अब त्यो अस्ति लामा भाइको केसमा, लामा भाइको केसमा त झन् उधुम्म छिरहेको छ मेरो जिन्दगीमा, लामाको सपोर्टर नि मलाई धम्की हान्छ नि, त्यो मगरका सपोर्टर नि मलाई धम्की हान्छ नि यार, किन हो कुनै कोही टाइटल हेरेर गर्छन्, कोही अन्तर्वार्ता हेरेर गर्छन् होइन, तर मैले के बोलेको छु त्यो त सबलाई थाहा छ, मैले ब्यालेन्समै बोल्दै हो, जसको गल्ती गरे मान्छेले त गल्ती भन्नु पऱ्यो नि त, हामी तुइएर जन्माएको मान्छे त होइन, जसले धम्की आएन छ दम छ भने अगाडि आएर आन, त्यो फेसबुकमा त्यही पनि त्यो के अरे अधिकांश चाहिँ त्यो फेक आइडी हुँदो रहेछ होइन, तर एकदम रियल आइडीबाट नै आएन छ क्या, सायद म आज भोलिमै यो के झालु कि भने म सल्लाह गर्दैछु, यो अन्तर्वार्ता सिद्धिएपछि मैले वकिल साहबहरूलाई पनि बोलाएको छु, एकदम परिष्ठ परिष्ठ वकिललाई, धम्की दिने मान्छेलाई अब के न उनीहरूलाई केही भने मतलब 50-60 आइडी चाहिँ सक्कली जस्तो नि लाग्यो क्या, सक्कली आइडी नै 50-60 भने चाहिँ मलाई कति हजार धम्की आयो होला म्यासेन्जरमा, किनभने फेरि म म्यासेन्जर त्यति चलाउँदिनँ, मेरो असिस्टेन्टले चलाउँछ, अनि उसले नि भन्छ कि दाइ यो त अति भयो, अब यो त जसले जेसुकी गरोस् छोडिदिनुहोस्, यो देशमा सत्यको लागि बोल्यो भने यस्तै हुँदो रहेछ दाइ, नहर्नुहोस् भनेर भन्छ मलाई मेरै असिस्टेन्टले, किन के भयो भने हेर्नुहोस् त यहाँ भनेर देखाउँछ मलाई। अब पहल शाहको लागि अर्थात् पहल शाहलाई बाहिर निकाल्न होइन, त्यो त आउँला होइन, धम्कीकै बारेमा अब पछि विपक्षबाट धम्की आउने त सधैँ छ, अब जस्तै अस्ति चन्दाको कुरा निकालिदिएँ, पहिलो 8 गरी मान्छे मै हो नि, पहल शाहको अर्को एकजना दाई उहाँको घरपट्टि, उहाँले त होइन अर्को मेरो साथीहरूलाई मेरो नम्बर उहाँसँग थिएन, उहाँ पनि चर्चित मान्छे हो नि त, तिमीले इन्टरभ्यू ल्याएको छ कति, उहाँले त फोनै गरेर भन्नु पऱ्यो, हामीले बोल्न पर्ने कुरो होइन, मनमा लगाइरहन्छ है भगवान् कसैले बोल्दै हुन्थ्यो भन्ने भइरहन्छ अरे, कि फ्याक्ट त्यही दिन मैले बोलिरहन्छु अरे, कि अनि तपाईँले बोल्नुपर्छ भनेर त्यो साथीले सोधेछ पत्रकारै,
अँ मलाई त्यति आँट छैन, जय दाईको आँटलाई चाहिँ मान्नै पर्छ भन्नुहुन्छ अरे। अब आँट भन्दा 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 होइन फ्यामिलीलाई समेत टेन्सन हुन थालिसक्यो कि, परिवारलाई, मेरो आफ्नै परिवार मात्र होइन मेरो छरछिमेकीहरू मेरो साथीभाइहरूले पनि भन्छ कि, उनीहरूलाई पनि भन्छ अरे त्यो जहिले छैन किन बढी भयो भन्छ अरे कि, म बढी भए होइन म सत्यको पछिमा बोले हौ होइन, अब यहाँ साँचो कुरा बोल्नेलाई बढी भए भन्छन्। जय सर, जुन रूपमा पछिल्लो समय अब पल्साको लागि अर्थात् पल्सालाई बाहिर निकाल्न के भइरहेको छ भन्ने सबभन्दा बढी चासोको विषय रहेको छ, तपाईँ परिवारसँग धेरैचोटि मिटिङमा बसिराख्नु भएको छ र अझ पनि आमालाई भेट्न आजै अहिले तुरुन्तै जाँदै हुनुहुन्छ, अब तपाईँको त्यो किसिमको प्लान कस्तो किसिमको छ कसरी जानु? मैले पल्साकै दाइसँग पनि मिटिङ गरिसकेँ, उहाँको अहिलेको वकिल उहाँ नै हुनुहुन्छ मिलन, मिलन धोजीले के भन्नुभएको छ भने अब अरू वकिलको पनि चाहिँदैन हामीलाई, हामी आफै गर्छौँ भनेर उहाँले आफैले गर्दै हुनुहुन्छ। अब निकाल्छु भन्नुभएको छ, हेर्नु अब कहिले छ बेसी त्यो पनि थाहा छैन मलाई त होइन, अब सायद अब फेरि उहाँको परिवारसँग भेटेपछि थाहा होला, बेसी कहिले छ नि थाहा छैन अहिले मलाई, पहिला पहिला बिहिबार बिहिबार हुन्थ्यो उच्चमा आउँदाखेरि, अब त्यो छैन, अब जिल्ला अदालतमा तनाउमा कहिले हुने हो बेसी, अब पलको आमालाई पनि थाहा छैन थाहा छैन, म आज भोलिमै जाँदैछु भेट्न, यदि त्यस्तै भयो भने म तनाउ गएर पनि बुझ्नेछु, अब कहिले पेसी छ होइन यसको फैसला कहिले आउने हो त्यो केही एकदम अन्दाज हुँदछौँ क्या हामीले। धेरैले छ सात महिनाको लागि गयो भनिराख्नु भएको छ, यो कुरा सत्य हो छ सात महिनासम्म अब यो चाहिँ पेसी नै चढ्दैन भन्ने? त्यो त अब होइन अब अदालतको कुरो मलाई थाहा छैन, तिन चार महिना त भइ नै सक्यो, पहिला हाम्रो के अरे सभामुख कृष्णबहादुर महाराजी पर्दा नि त लगभग आठ नौ महिना त पर्नु नै भएको के अरे होइन, कति पऱ्यो मलाई याद छैन, त्यो सात आठ महिनाभन्दा बढी नै थियो, अब भनी परायो भनेपछि सायद खै पर्छ कि, तर यहाँ त अब भए नै चेन्ज भइसक्यो। रणनीति चाहिँ के बनाउनु भएको छ? मैले जाने बनाउनु भएको, मेरो रणनीति त के थियो भने जुन पब्लिकको रणनीति मेरो पनि थियो, मैले त पल्साको वकिल चेन्ज गर्नुपर्छ भने त्यसको खर्च पनि म आफै गर्छु भने जति लाग्छ, तर त्यो रणनीति सफल भएन, अब नराख्ने भनेपछि म अब पल्सा मेरो आफ्नै भाइ भए म जसरी पनि जबरजस्ती राख्थेँ होइन, मैले कसैलाई सोध्नु पर्दैन थियो, अब एउटा कलाकारिताको हिसाबले उमेरको हिसाबले भाइ हो पल्सा, अब मैले त्यहाँ फोर्स गर्न नि मिलेन नि त, पल्साको वकिल चेन्ज गर्ने हो भने जस्तै अहिले पनि रेडी हुनुहुन्छ एकेमणि नेउ भने सञ्जय राज अधिकारी जो जो भन्नुहुन्छ हामी राख्न तयार छौँ क्या, न यसमा पो केही कमी, किनभने म एक्लैले मात्र भने होइन नि त, पल्साकै घरपेटी दाई के अरे सपन श्रेष्ठले भनिरहनु भएको थियो, पल्साको साथीभाइहरू थुप्रैले भनिरहनु भएको थियो, यो मात्र छोडिदिउँ, अल नेपालको नेपाली नागरिकहरूले भनिरहनु भएको थियो, मेरै म्यासेन्जरमा हेऱ्यो भने हजारौँ म्यासेज त्यही बारेमा आउँछ, अहिलेसम्मको यो तिन चार महिनाको हेऱ्यो भने त लाख पुगी कटिस्यो होला, किनभने मेरो त फलोवर पनि लाखौँ छन् फेसबुकमै, मेरै केटाहरूलाई त्यो म्यासेज हेर्नै उनीहरूलाई झर्टो लाग्न थालिसक्यो, अहिले मैले त्यो म्यासेज मेरोमा त छ नै छ, मेरै मान्छेहरूले भने होइन त्यो नोटिफिकेसन नआउने बनाइदिएछ भने चाहिँ कति मान्छेलाई चासो छ कि होइन वकिल चेन्ज गरौँ भनेर, मेरो रणनीति त्यो तपाईँको रणनीति चाहिँ जो स्वीकार्य भएर अहिलेको लागि पेन्डिङमा छ, पेन्डिङमा छ, अब जिल्ला अदालतको अब फैसला आउने अब कहिले हो थाहा छैन, अब त्यही अब टेन्सन छ भित्र छ पल, तर टेन्सन हामीलाई भइरहेको छ कि, कतिलाई रमाइलो पनि भइरहेछ। जय सर, जुन रूपमा कलाकारहरू कोही पनि अहिलेसम्म कोही पनि बोलेका छैनन्, जे गर्छ अदालत कानुनले गर्छ भनिराख्नु भएको छ, कतिपयले त यो बिचमा यो आन्दोलनको क्रममा अर्थात् पछिल्लो समयमा कलाकारलाई खोइरो नै खने कोही पनि बोल्दैनन्, तिमीहरूलाई पऱ्यो भने पनि कसैले नबोल्नु भनेर त्यो किसिमको सराप्न थालेका थिए, यो के हो? सबैले बोलिरहेको छ, कसले बोलाएको छैन भन्नु, अलि मैले बढी बोल्यो होला, म बढी अलि फिल्डमा देखेँ होला, अलि बढी खटियो होला, सबैले बोलिरहनु भएको छ, सबैले बोलिरहेको छ, सबैले बोलिरहनु भएको छ, पल्साको समर्थनमा सबै कलाकार छन् त्यसमा, सबै छन्, सबैजना भेट्न पनि जानुभएको छ तनाउ पुगेर, राजे सम्मालदेखि सबै जानुभयो, राज दाई जानुभयो, राज दाईको मलाई थाहा, राज दाई जानुभयो होइन, उहाँले व्यस्त पनि हुनुहुन्छ होइन, सबैजना जानुपर्छ भने छैन नि त, कोही केमा हुन्छ कोही केमा हुन्छ त हुन्छ होइन, तर अधिकांश जानुभएको छ, अब जुन तपाईँले भन्नुभयो भने खोइरो खन्डा छन् भने त्यो खोइरो खन्नेहरू त्यो पैसा खानेहरू हुन् क्या, पलको नाममा पैसा उठाउनु खोजिरहेको थियो, मैले त्यो प्लान पटक पटक भाँट्दै फेरि पटक पटक, अब अहिले आएर पलको बहिनी रोशनीको नि आइसक्यो बयान, पल साले भित्रबाट आफ्नो धारणा पठाइदिइसक्यो,
हल्का परिवारहरू बोलिसक्यो। अब यिनीहरूको त बिजनेस चौपट, अनि यिनीहरूले जुन पहिला कलाको नाम भन्दै मान्छेहरूले त बिचरा भन्छ नि त। एकजना मैले चिनाए मान्छेले के भन्यो भने होइन पैसा पठाइदिएछ 1,50,000 समथिङ मैले बिर्सेँ होइन 200 पठाउनु भएको रहेछ। अनि कलाकारहरू नि तपाईँ बाहेक कोही पनि बोल्दैन भाइ के हो यो, बरु अभिनेता भन्ने समाजसेवी भनेर बोलिरहेको छ, हामीले त यसरी सहयोग गरिदिइरहेको छौँ नि भने मलाई हाँस उठ्यो। मैले कसम त्यो फोनमा मैले भनिनँ कि तपाईँको पैसा डुब्यो भनेर, मैले यति चाहिँ भनेको थिएन। तपाईँले अहिले मात्र पठाएको हो कि पहिला पनि पठाउनु हुन्थ्यो यो मान्छेहरूलाई भनेर सोधेँ मैले। ए हामीले त जे सुकै पर्दैन उहाँहरूलाई गरी उहाँले भन्नुहुन्न र भनेर, कुन चाहिँ मिडियामा अहिलेसम्म कुन चाहिँ मान्छेले भनेको छ कि होइन मलाई यो मान्छेले यति पठाएको थियो भनेर, चाहे यो भूकम्पको बेलामा होस् चाहे यो कोभिडको फर्स्ट भर्सन होस् अथवा सेकेन्ड भर्सनमा होस्, मान्छेले होइन चामलका बोरा बोकेर हिँड्थे, ग्यासका सिलिन्डर बोकेर हिँड्थे होइन, कोही खाना खुवाएर हिँड्थे, कोही नगद पैसा बाँड्दै हिँड्थे, तर उनीहरूले आफैले गरा भन्थ्यो कि कसले चाहिँ होइन आफैले गराएर चाहिँ ल मेरो अगाडि आओस्। त्यो बेला आफैले गर्ने मान्छे एक मात्र मान्छे को थाहा छ, जय किसान बस्ने ल मलाई आएर कसैले भन्नुहोस् होइन कुनै पनि जसलाई मैले आरोप लगाइरहेको छु नि यी यी ठगहरू यिनीहरूले मलाई एकजना मान्छेको मात्र नाम देखाएको छैन, तैँले यो मान्छेसँग पैसा ल्याइथिस् अनि तैँले आफ्नो नामबाट बाँडिस् भनेर एकजना मान्छे मात्र देखाएन, मैले घर जग्गा बेचेर गरिदिएको। अनि जस्तै फेरि यो पनि होइन कि होइन मलाई मेरो साथीहरूले सहयोग गराएको थिएन, गराएको थिएँ कतिहरूले, तर जस्तै मानिलियो होइन मेरो हङकङमा एकजना गुरु हुन्छ पहिलाको शैलेन्द्र राई, उहाँले 55,000 पठाउनु भएको थियो, मैले उहाँको नामबाट त्यो गरिदिएँ। मैले कहिँ के अरे मिडियालाई बोलाएर मेरो मोबाइल टिभीमै छ त्यो भिडियो, जस्तै मेरो गायक धुम्फोको धुम त के अरे हिरो नम्बर वानको गायक कमल घलेले होइन उहाँको साथीहरूबाट मिलेर पैसा पठाउनु भयो 1,30,000 पठाउनु भएको थियो, त्यो पनि मैले उहाँहरूको नामबाट गर्थेँ। जय किसान बस्नेले बाँड्न गएँ भनेर त भने होइन नि, मैले म जहाँ जहाँ आफूले बाँड्थेँ आफूले हालेँ। अनि यिनीहरूलाई अनि के भन्छ यिनीहरूको पैसा कमाउने आइडिया, कलाकार आइदियो भने ओछन मान्छे बढ्छ, भिड बढी देखाएर पैसा उठाउने, कलाकार आएन भने यस्तै खोइरो खनेर के फलानु आएन ढिस्काउन आएन हामीले गरिरहेछौँ हामी जेल गइरहेछौँ हामी आन्दोलन गरिरहेछौँ भन्ने पैसा उठाउने। तपाईँले यसो भनिरहँदाखेरि कतिपयले त भने फिल्म चलाउनलाई पूजा शर्मामाथि त घोरा एकदमै आक्रमण भएको थियो, पूजा शर्माले चाहिँ पहिला चाहिँ फिल्म आँखामा आँसु गाडेर अर्थात् त्यो टी सर्ट पहलको टी सर्ट लगाएर चाहिँ घुमी फिल्म चलाउनलाई, अहिले चाहिँ वास्ता नै गर्दिनँ भनेर पनि कतिपयले आरोप लगाए नि। ए भगम फुसी आरोपहरू होइन, पूजा शर्मा सायद मभन्दा नि बढी भेट्न गएको पल्सालाई। अब यी ठगहरूलाई पूजा शर्माले सोधेर जानुपर्ने घरमा फोन गरेर म पल छाला भेट्न जाँदैछु भनेर, कि यिनीहरूले यस्तै जहाँ गयो दुई चारजना त्यो आसेपासे मिडिया हुन्छ नि झोले मिडिया, झोले मिडियालाई बोक्ने यिनीहरूले आइज म जाँदैछु खिच है, अथवा जाँदैन भने फलानु साहिल के अरे अहिले पल छाला भेट्न तनहुमा भनेर हाल्न लगाइदिन्छ। मैले त्यस्तो नि इन्टरभ्यू हेरेको छु भने काठमाडौँमा बसेर इन्टरभ्यू दिन्छन् होइन, पल छाला भेट्नलाई होइन फलानु फलानु समाजसेवी तनहुमा हेरेको छु त्यसरी इन्टरभ्यू म देखाइदिन्छु ल इन्टरभ्यू सिधै। अनि यिनीहरूलाई सोधेर पूजा शर्मा अथवा सुदर्शन थापा अथवा कुनै पनि जोसुकै होस् न राय समाललाई पनि भेट्न जानुभएको छ कि हामीलाई थाहा छैन नि त, कि यी अभियन्ता यी समाजसेवी यी ठगहरू सबलाई भने होइन म यी भनिरहेको छु दुई चारजना कति राम्रा समाजसेवीहरू पनि छन् नि, आफ्नो ज्यान प्राण आहुतिमा राखेर हिँड्ने मान्छेहरू पनि छन् देश समाजको लागि, मैले उनीहरूलाई भने होइन यी ठग केही केही ठग अभियन्ता समाजसेवी भनाउँदाहरू यिनीहरूलाई भन्दैछु, यिनीहरूलाई भनेर जानुपर्ने राय समाल गयो अरे यसलाई भन्न जाओस् यिनीहरूलाई ल म जाँदैछु मिडियामा बोल है राय समाल जाँदैछ भनेर अथवा पूजा शर्मा जाँदैछ भनेर, अनि यिनीहरूले भनेर राय समाल हामीले पठाएछौँ है 2,00,000 पठा भनिहाल्छन्। यस्ता मान्छे हुनु क्या यिनीहरू, यिनीहरूले होइन पैसा पायो भने होइन आफ्नै बाबुआमा आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी पनि बेच्छ। त्यसो भए कलाकारहरू एकदम चिन्तित हुनुहुन्छ सबैजना छ। अब सर अब त यिनीहरूले झन् खोइरहन्छ अरे, अब रोशनीको खोइरो खन्न बेर लाउँदैन, मेरो त खनि नै रहेछन् होइन, मेरो त खनि नै रहेछन्, अब रोशनीको खोइरो खन्न बेर लाउँदैन, अब पल सागकै बारेमा नि भन्न बेर लाउँदैन, अब पल सागले भित्रबाट म्यासेज पठाइदियो। म सबैलाई भन्न चाहन्छु पल सागको म्यासेज है यो कुनै फेक म्यासेज होइन,
पवन शाहले के भनेको छ भने, मलाई भित्र पर्दा यति बरु यो मलाई यो यस्तो जघन्य आरोप लाग्दा पनि होइन, मलाई त्यति दुःख लागेको थिएन जति म मेरो नाममा यो चन्दा उठायो भनेर पैसा खाइरहेछन् भन्दा उसलाई त्यति दुःख लाग्यो। ल अब उठा त हेरौँ, अब यिनीहरूको सिद्धि, अब यिनीहरूको दिन सिद्धि, अब कसरी भात खाने थाहा थिएन, अब दोकान बन्द भयो, दोकान बन्द, अब बढी पठाउँछन् भने त म के भनौँ, कतिलाई पैसा बढी भए हुन्छ, अथवा कोही अब कसैलाई कोही केटा मन परेर हुनसक्छ, कोही पैसा पठाउनलाई, कोही पैसा पठाउनलाई कोही केटी मन परेर हुनसक्छ, त्यो पनि हुनसक्छ नि त। अब हामी अन्तिममा छ जय सर, अन्तिममा आम शुभचिन्तकहरू जसले पल साथ छिटोभन्दा छिटो छुटेको हेर्न चाहनुहुन्छ, छुटेको देख्न चाहनुहुन्छ, उहाँहरूलाई के सुझाव रहन्छ र के सन्देश रहन्छ? मेरो अहिलेलाई तत्काल केही पनि सन्देश छैन, अघि नै पल साहको अब सुनवाई कुन दिन हुँदैछ त्यो पनि मलाई थाहा छैन होइन। अब हाम्रो दर्शकहरूले जे कुरा भन्नुभयो त्यो मैले राखिदिने मात्रै हो, जस्तै मैले उहाँको परिवारलाई राखिदिएँ, सबले के अरे वकिल चेन्ज गरौँ न एकताल, एकताल पल साहको यत्रो फ्यानहरूको एउटा चित्त त बुझ्थ्यो नि त होइन, सबले भनिरहनु भएको थियो वकिल चेन्ज गरेर हेरौँ न एकताल भन्दाखेरि एकताल उहाँको परिवारहरूले नि मान्दा भयो भन्थ्यो। मैले पल साहको आमा र बहिनीलाई फेरि एकपल्ट भेट्न खोज्नुको कारण नै पनि कुरा राख्नु राख्छु, किनभने अब छुट्ने नछुट्ने अब अदालतको कुरो हो होइन, अदालतभन्दा न्यायाधीशले के फैसला सुनाउनुहुन्छ अब त्यो फैसलाको दिन थाहा होला। एउटा पल साहलाई मन पराउने लाखौँ करोडौँ देशदेखि विदेशसम्म रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले होइन सबैलेको एउटै कुरो के हो भने पल साहको एकताल वकिल चेन्ज गरेर हेर्नु न त, सबले मलाई किन भन्नुहुन्छ भने किनभने यो केसमा अलि म सुरुदेखि नै फेरि जबदेखि यो केस आयो लगभग अहिले पो 3-4 महिना भयो त, योभन्दा अगाडि लगभग 1 वर्षसम्म लगाइसक्यो, त्यो बेलादेखि छु म, अनि जयकिशनलाई भन्यो भने उहाँले पो कुरा पुऱ्याइदिनुहुन्छ कि तपाईँलाई भन्नुहुन्छ, त्यो कारणले हो नि त। अनि त्यो अब मैले चाहिँ भने होइन अब त फैसला अब न्यायाधीशले के गर्छ मलाई थाहा छैन, एउटा पल साहकै यो लाखौँ करोडौँ फ्यानहरूको लागि पनि शुभचिन्तकहरूको लागि पनि होइन एकपटक एकैमणि सुवेदी लाई उहाँको वकिल राख्दा के फर्क, ए सरी न्युपाने, अनि हाम्रो सञ्जय राज अधिकारी अब को को उहाँले भन्नुभएको छ राखौँ न त्यो खर्च म गर्छु म, किनभने पल साह अब एउटा कमाउनी छोरो उहाँको भित्र छ मलाई थाहा छ, अब उहाँलाई म उहाँको परिवारलाई अरू पनि वकिल थापेर दबाब दिउँ भन्ने होइन के, अहिले एकजनाले हेर्नु भएको छ पल साहकै दाई मिलन धोज भने अर्को एक दुईजना थपेर के भयो त, त्यो मैले के भनिरहेको छु उहाँको जति फी छ त्यो म आफै दिन्छु, उहाँ जुन होटेलमा बस्नुहुन्छ जस्तो सुकै होटेलमा बस्नुहुन्छ सबै तपाईँ म गर्छु। अब अन्तिममा के भन्नुहुन्छ? अन्तिममा त्यही हो, पल साहब जसरी उहाँको शुभचिन्तकलाई कहिले सुट्ला कहिले सुट्ला भन्ने भइरहेछ, मलाई पनि त्यही भइरहेछ होइन, त्यही हो अन्तिममा त्यही भन्छु पल साह चाँडोभन्दा चाँडो छुटोस्, अब न्यायाधीशहरूको घैँटोमा घाम लागोस् त्यही भन्छु म। हस् हस् धन्यवाद, नमस्कार।